Mr. Global Nepal 2019, ladies and gentlemen, is contestant number 9, Aryan Sitaula. So here we have Mr. Global Nepal 2019, Aryan Sitaula. Please put your hands together for him. From the land crowned by the majestic Himalayan ranges, shrouded by mystery and allure, the birthplace of Lord Buddha, and home to the highest peak in the world. I am Aryan Sitaula, Mr. Global Nepal 2019. I was born in the plains under the scenic hills of eastern Nepal. Since my childhood, I was always into sports and music. My father always encouraged me to push harder for the things that I aspired to do. My mom taught me the value of giving and being selfless, and my sister has been my source of support in every step of my life. My roots and my family values are my biggest strengths, and they've helped me reach where I am today. I gradually got into fashion and modeling, and I won the title of Mr. Global Nepal 2019. I believe that we should respect and preserve our culture and also encourage others to do the same. I believe in hard work and persistence and would suggest others to believe in themselves. Thus, I can inspire others through my actions and my work. Today, I am proud to hold my national flag in this global stage, representing the birthplace of Lord Buddha, the resilient spirit of the brave Gurkhas, and the spirit of 30 million Nepalese. 38 gentlemen, all inspiring, each representing a different culture of the globe. They have come to the land of smile of compete in one of the greatest competition of its kind. 38 men, only one will become Mr. Global. नमस्ते तपाईको साथमा चाहिँ म मोइनुद्दिन र आज पनि हामी फेरि पनि आइ नै सकेका छौं म्यान हन इन्टरनेशनल नेपालको पेजमा लकडाउन डायरीज लिएर सो धेरै दिन भइसक्यो हामीले कन्टिन्यू गर्न थालेको सो आज हामी माझ अर्को रमाइलो गेस्ट हुनुहुन्छ आज हामी माझ हुनुहुन्छ आर्यन सिटौला मिस्टर ग्लोबल नेपाल 2019 को विनर पनि हुनुहुन्छ सो स्वागत छ आर्यन थ्यांक यू दाइ के भइरहेछ आज भोलि त लकडाउन भइरहेछ सो नथिङ मच त्यही घरमा बस्यो अनि अलिअलि सकेसम्म वर्कआउट गर्यो अहिले चाहिँ लाइक घरको कामहरु चाहिँ धेरै धेरै गरिरहेको छु म भनौं न लाइक आई हेभ लर्न टु कुक यही लकडाउनमा के चाहिँ बनाउन सिक्यो त यो लकडाउनको बेलामा चाहिँ यसो सुनौं न सो पहिला चाहिँ लाइक आई युज टु कुक हैन तर त्यस्तो केही पनि बनाउँदिन थिए अब वर्कआउट गरेर जिमबाट आएपछि हल्का चिकन बोइल गर्यो अंडा बोइल गर्यो
द्याट वाज इट होइन, मेरो कुकिङ त्यतिमै थियो लिमिटेड. सो अहिले चाहिँ लाइक आई मेक एभ्रिथिङ. अब के भन्ने, लाइक अब चिकन लाइक राम्ररी भयो, अब त्यसपछि भेजिटेबल्सहरू पनि अरू. सो या नर्मल स्टफ बनाउन सक्छु. जस आई क्यान सर्भाइभ. अनि अनि एकदमै मिठो चाहिँ के चाहिँ बनाउन सिक्यो यस्तो स्पेसिफिक हुनु पर्दाखेरि चाहिँ अब धेरैजनाले सुनि पनि रहनु भएको छ होइन. सो माइट बी कुनै दिन आर्यनले बनाएको चाहिँ अब खाना पाऊ भनेर पनि यसो सोचिरहनु भयो होला. सो मलाई चाहिँ लाइक बिन्सहरू त्यस्तो अब राजमा भयो त्यस्तो चाहिँ आई लाइक द्याट होइन. अनि त्यसैले त्यो म चाहिँ त्यो राजमा करी पनिर चिल्ली त्यस्तै चाहिँ त्यस्तो बनाउँछौँ. त्यस्तै भनौँ. सो अहिले जसले हेरिरहनु भएको छ होइन हाम्रो भ्युअर्सहरूले चाहिँ आफ्नो यो कमेन्ट सेक्सनमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ. आर्यनलाई केही प्रश्नहरू सोध्नु मन छ भने पनि अब तपाईँले लेख्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा. अनि त्यसपछि उहाँले एन्सर दिनुहुनेछ. अनि त्यसै गरेर तपाईँलाई आर्यनलाई तपाईँले अहिले भर्खर देख्दै हुनुहुन्छ भने उहाँको बारेमा एकदमै एक दुईवटा चाहिँ एकदमै रमाइलो कुराहरू चाहिँ मैले थाहा पाएको छु. त्यो तपाईँलाई भनिदिउँ अहिले नै, ताकि तपाईँले कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ. सो हि इज भेरी गुड सिङ्गर पनि हुनुहुन्छ होइन. कता कतै साइडनिर चाहिँ उहाँले आफ्नो गिटार पनि राख्नु भएको छ. सो तपाईँलाई इन्टरटेन गराउनको लागि सो तपाईँलाई कुन चाहिँ गीत सुन्न मन छ त्यो पनि तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ. अथवा तपाईँलाई क्वेसन सोध्नु मन छैन तर पनि अब हाई हेलो भन्नु मन छ भने त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ. अनि आर्यन अब अलिकति तिम्रो बारेमा भनिदिउ न होइन. अब कस्तो खालको मान्छे हो, के हो, कता पढ्यो, यस्तो लाइक जेनरल पर्सनल कुराहरू. सो लाइक चाइल्डहुडको बारेमा कि कस्तो अहिले ल अलिकति चाइल्डहुडको बारेमा कुरा गरौँ न, त्यहाँबाट स्टार्ट गरौँ. वेल त्यही भिडियोमा नि अलिअलि हेर्नु भयो होला है. सो म चाहिँ बिर्तामोड झापा. वेल आई स्टडिड देयर टिल 10 एसएलसी चाहिँ त्यहीँबाट दिएँ मैले. सेन्ट जेभियर्स यहीँको लाइक सेन्ट जेभियर्सकै ब्रान्च छ त्यहाँ, सेन्ट जेभियर्स देउनिया भन्ने ठाउँमा छ. सो आई स्टडिड देयर. अनि एसएलसी चाहिँ त्यहीँबाट दिएको. अनि ड्युरिङ माई स्कुल डेज चाहिँ वेल आई एज गुड इन स्टडिज होइन, तर एकदम लाइक पढ्न चाहिँ धेरै पढ्दिनँ थिएँ. बट वेल आई युज टु गेट थिङ्स अनि छिटै लाइक मार्क्स पनि राम्रै आउँथ्यो. सो अनि अदर देन द्याट आई वाज अब हामी चाहिँ क्लासको चाहिँ लाइक पेरेन्ट्स डे यस्तो यस्तो इभेन्ट्सहरू हुन्थ्यो नि त. अनि वेल म चाहिँ 5-6 नै चाहिँ हाम्रो लाइक क्लासको एउटा ब्यान्ड जस्तो थियो भनौँ न. अनि वी वुड पर्फर्म इन लाइक मोस्ट अफ द इभेन्ट्स स्कुलको. अनि त्यही बेलादेखि चाहिँ मैले चाहिँ लाइक गिटार चाहिँ बजाउँथेँ त्यो बेला. सो अनि 6-7मा पढ्दा चाहिँ मैले चाहिँ क्लासेस पनि लिएको थिएँ क्या, लाइक अफिसियल 1 वर्ष जति दिएँ होला. अनि त्यसपछि चाहिँ त्यही अब स्कुल लाइफभरि अब त्यही ब्यान्डमा पनि थिएँ म. अनि बिस्तारै चाहिँ अनि आई स्टार्टेड सिङ्गिङ त्यसपछि. अनि त्यो अलिअलि गाउने त्यही भयो. अनि अदर त्यता पनि थियो. म चाहिँ जे पनि अब क्रिकेट पनि खेल्थेँ त्यो बेला, बास्केटबल पनि खेल्थेँ. लाइक आई वाज एक्स्ट्रा करिकुलर सबै गर्थेँ भनौँ न. अनि त्यही क्रिकेट चाहिँ आई स्टिल लभ क्रिकेट होइन. अनि त्यही एसएलसी पछि म क्लब पनि जोइन गरेँ. अनि लाइक डिस्ट्रिक्ट अन्डर-19 लाइक एज ग्रुपमा जे झापाबाट डिस्ट्रिक्ट लेभल अनि इन्टर स्टेट यताउता पनि अलिअलि खेलेको थिएँ. अनि यहाँ पनि बालुवाटारबाट अलिअलि जेस क्रिकेट पनि खेल्छु भनौँ न. सो त्यही हो. अनि त्यसपछि आफ्टर द्याट हजुर कस्तो खालको स्टुडेन्ट हो आर्यन चाहिँ स्कुल पढ्दाखेरि चाहिँ? त्यो एकाडेमिकली चाहिँ आइएस भेरी साउन्ड राम्रै, लाइक ग्रेड्सहरू चाहिँ राम्रै आउँथ्यो. बट आई वाज इन्टु त्यही एक्स्ट्रा धेरै पढ्दिनँ थिएँ. आई युज टु गेट स्टफ भनौँ न, अहिले पनि त्यस्तै लाग्छ आफूलाई. अनि त्यही एकाडेमिकल चाहिँ साउन्डै थियो, तर त्यस्तै एक्स्ट्रा करिकुलर चाहिँ सबै कुरा गर्थेँ क्या. अब त्यस ब्यान्डमा भयो, अब स्पोर्ट्स पनि, अनि त्यही अब ड्रामा हुँदा पनि गर्थेँ. अनि हल्ला पनि गर्थेँ क्लासमा. सो या एभ्रिथिङ एज मच एज आई कुड डु. त्यस्तो कुनै फनी इन्सिडेन्ट छ स्कुलमा गरेको जस्तो कुनै बदमासी? बदमासी त एकपल्ट चाहिँ
अलि इट्स नट सो गुड भनौँ। एकपल्ट हाम्रो एसेम्ब्ली भइरहेको थियो क्या, अनि पुरै घाममा एसेम्ब्ली भइरहेको थियो अनि लाइक अब हाइट वाइज हुन्छ नि त, हामी लास्टतिर थियौँ अनि हल्ला भइरहेको थियो क्या एसेम्ब्लीमा। अनि त्यसपछि प्रिन्सिपल हि गट पिस्ड अफ होइन, अनि एसेम्ब्लीमा आएर हामीले चाहिँ हल्ला गरेको थिएनौँ, बिचको अरूहरूले चाहिँ हल्ला गरिरहेको थियो, बट हि स्टार्टेड हिटिङ अल अफ अस के। त्यो चाहिँ एकदम अरू पनि छ इन्सिडेन्टहरू। एकपल्ट त्यसपछि पुरै अरू चाहिँ त्यो म चाहिँ लाइक राम्रै स्टुडेन्ट थिएँ नि त, लाइक ग्रेड्सहरू पनि राम्रै आउँथ्यो। अनि एउटा टिचर हुनुहुन्थ्यो क्या, उहाँको नाम चाहिँ आई फरगट हिज नेम, त्यही 1 वर्ष मात्र पढाउनु होला। अनि लाइक हि वाज त्यस्तो जज गर्नु हुँदैन होला, बट स्टिल लाइक त्यस्तो राम्रो पढाउनु हुन्न थियो क्या। अनि वी युज टु मेक अ लट अफ नोइज क्लासमा, एकदम हल्ला गर्थ्यौँ होइन। अनि त्यसपछि मार्क्स पनि राम्रै दिनुहुन्थ्यो तर उहाँले। अनि के भयो भन्दा एकदम हि गट पिस्ड अफ होइन, हामी एकदम हल्ला गरिरहेको थियौँ, अनि सबलाई उठाउनु भयो क्या। अनि जे पनि लाइक हि युज टु से जस्तै अब हल्ला भयो भने भोलि ब्रिङ यर पेरेन्ट्स टु मर, यस्तो जे त्यही भनिदिने क्या। अनि भोलि चाहिँ उसलाई मतलब हुँदैन थियो, तर अनि मलाई उठाएर त्यही ब्रिङ यर पेरेन्ट्स टु मर यताउता भन्नु भएन। सबले हल्ला गरिरहेको थियो, मलाई रिस उठ्यो। म त आई वन्ट ब्रिङ, किन ल्याउनु यताउता भनेर पुरा बाजे क्या म टिचरसँग। अनि त्यसपछि हि टुक अस इन्टु, मलाई प्रिन्सिपलको अफिसमा लग्नुभयो। एन्ड देन उल्टे मैले कम्प्लेन गरिदिएँ क्या टिचरको बारेमा। अनि त्यसपछि चाहिँ आई डोन्ट नो मच होइन, हि लेफ्ट। 2-3 महिना बाँकी थियो एकाडेमिक इयरको, अनि हि लेफ्ट स्कुल होइन आफ्टर द्याट। अनि चाहिँ साथीहरूले भन्दै क्या, उहाँले चाहिँ आर्यनले गर्दा मैले स्कुल छोड्नु पर्यो यस्तो उस्तो भन्नुहुन्थ्यो अरे क्या। आई डोन्ट नो, त्यस्तो अलिअलि याद छ जेस। अनि स्कुल पढ्दाखेरि आर्यनले होइन, आर्यनले मेरो कम्प्लेन गर्यो यताउता, खै त्यस्तै के भन्नुभएको थियो। आई डोन्ट नो। ठिक छ। आर्यन अनि स्कुल पढ्दाखेरि हुन्छ नि अब त्यो क्रसहरू हुने होइन, अब आफ्नै साथीहरू मन पर्ने त्यस्तो खालको भयो कि भएन? स्कुलमा चाहिँ त्यस्तो धेरै थिएन, म चाहिँ एज फोकस्ड इन्टु त्यही स्कुलमा चाहिँ भएन। लाइक आफ्टर स्कुल चाहिँ बरु भयो होला। स्कुलमा मेरो मेन्टालिटी पनि त्यस्तै थियो, लाइक स्कुल पढ्दा चाहिँ एज लाइक सो अब तपाईलाई चाहिँ आर्यनले अब गीत सुनाउन लाग्दै हुनुहुन्छ। सो आर्यन, which song are you going to sing about? This is my favorite song, कबवेबको चाहिँ तिम्रो माया भन्ने हो। सो आई थिङ्क आई sang this song in a lot of places, इन्टरनेसनल पनि गाएको थिएँ, नेपालमा पनि गाएको थिएँ। स्टार्ट गरौँ ल? हुन्छ, म काउन्टडाउन दिन्छु है त। यो काउन्टडाउन दिँदाखेरि चाहिँ अब तपाईँहरूले यो गीत सुनिरहँदाखेरि चाहिँ आर्यनको गीत यसो कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ कस्तो लाग्यो भन्ने कुराहरू होइन। त्यसपछि आफ्नो डिमान्ड पनि तपाईँले लेख्न सक्नुहुन्छ त्यहाँ कमेन्ट सेक्सनमा। अनि अथवा एनी क्वेसन्स हुन्छ नि, अहिले अब म्यानहनको पनि कुराहरू सोध्ने छु। त्यसपछि उहाँको जर्नी छ मिस्टर ग्लोबल को पनि होइन, त्यो कुराहरू पनि सोध्ने नै छु। सो एनी क्वेसन्स इफ यु वान्ट टु आस्क यु क्यान आस्क। सो अहिलेको लागि हामी माझ हुनुहुन्छ आर्यन सिटौला, उहाँले तपाईँलाई गीत गाएर सुनाउनु हुनेछ। 1 2 3 स्टार्ट। तिम्रो त्यो आँखामा मैले देखेथे संसार मेरै तिमीले देखेथे संसार मेरै बिहानीको किरण हो कि सिधो बतासै हो
बिहानीको किरण हो कि शीतल बतासै हो तिम्रो माया तिम्रो माया तिम्रो माया तिम्रो माया सरी मेरो यो गीतमा मैले पाएथे मेरो यो गीतमा मैले पाए बिहानीको किरण हो कि शीतल बतासै हो तिम्रो माया तिम्रो माया तिम्रो माया तिम्रो माया Thank you. एकदमै राम्रो गायो Thank you. सो आर्यन हजुर अब म्यानहन्टको जर्नीतिर जाम होइन कसरी म्यानहन्टतिर आयो होइन यसको जर्नी कसरी स्टार्ट भयो यसो अलिकति सुनौँ न मैले चाहिँ 17मै होला 17मा चाहिँ हाउस अफ फेसनबाट चाहिँ लाइक मोडलिङ स्टार्ट गरेको थिएँ सो त्योभन्दा अगाडि चाहिँ म प्लस टूमा हुँदाखेरि लाइक आई युज टु सी माई फ्रेन्ड्स होइन दे वुड विन यस्तो यस्तो मोडलिङ टाइटल्सहरू यताउता जितेर हुन्थ्यो अनि त्यो हेरेर पनि आज लाइक आई क्यान डु द्याट जस्तो हुन्थ्यो क्या अनि म जिम पनि जान्थेँ नट रेगुलरली अलिअलि जिम जान्थेँ अनि त्यता पनि यु हेभ यु लुक गुड होइन फिजिक पनि ठिकै छ गर जिममा नि भन्नुहुन्थ्यो क्या अनि त्यही 11-12देखि नै बिस्तारै बिस्तारै इन्ट्रेस्ट थियो अनि त्यसपछि त्यो हाउस अफ फेसनबाट स्टार्ट गरेँ सो आई वेन्ट त्यति बेला चाहिँ केही एक्सपिरियन्सहरू केही पनि थिएन अनि सिधै केही फोटोसुट पनि गरेको थिएन क्या मैले प्रपरली लाइक आई हेड जिरो एक्सपिरियन्स भनौँ न अनि त्यही एकैचोटि चाहिँ अब गर्ने भनेपछि केही गर्नु अगाडि चाहिँ हल्का रिसर्च चाहिँ गरेको थिएँ क्या मैले अरू बेला पनि लाइक केही गर्छु भन्नु अगाडि चाहिँ रिसर्च गरेँ के गर्नु अनि त्यो बेला चाहिँ हाउस अफ फेसनमा चाहिँ अब स्टार्ट गर्दा चाहिँ हाउस अफ फेसन चाहिँ राम्रै होला जस्तो लागेको थियो अनि त्यहीँबाट स्टार्ट गरेँ 17मा अनि त्यसपछि बिस्तारै बिस्तारै अब अरू अब एजेन्सिजहरूमा हाउस अफ फेसनमा चाहिँ त्यस्तो केही हुन भए पनि जे एक्सपिरियन्स भयो क्या त्यहाँ चाहिँ आई गट द कन्फिडेन्स द्याट होइन अब सँगै ट्रेन गरेको त्यो चाहिँ इट वाज जस्ट मोडलिङ कन्टेस्ट मात्र थियो त्यो यस्तो पेजेन्टहरू थिएन वान अब जसले लाइक राम्रो उ गर्यो नि त्यो फिल लाइक आई एम नट लेस देन एनी अफ देम जस्तो भयो क्या जस केही नभए पनि त्यति कन्फिडेन्स चाहिँ आयो क्या मलाई अनि त्यसपछि चाहिँ अब त्यही सेल्फ कन्फिडेन्स मात्र चाहिँदो रहेछ जस्तो लाग्यो मलाई त्यो बेला चाहिँ वन्स यु नो द्याट यु क्यान डु इट अनि त्यसपछि बिस्तारै बिस्तारै आफै यु स्टार्ट थिङ्किङ होइन के गर्ने कसो गर्ने त्यहाँबाट चाहिँ त्यति चाहिँ भयो क्या आई गट द्याट सेल्फ कन्फिडेन्स अनि त्यसपछि अब सुटहरू फोटो सुटहरू यताउता हुँदै गयो अनि सो आर्यनको उतातिर इन्टरनेट कनेक्सन एकदमै स्लो भएको हुनाले चाहिँ एकदमै गाह्रो भइरहेको चाहिँ छ सो अब तपाईँलाई म एउटा कुरा देखाउँछु है त हाम्रो म्यानहन्ट इन्टरनेसनल नेपालको
सो आर्यन ब्याक हो हेलो आयो हजुर हजुर त्यही त त्यही गएको थियो आई डिडन्ट रियलाइज गएको भनेर इन्टरनेट एकदमै स्लो भयो कि बोलिरहेको थिएँ अनि नेपालको आइपिएस यस्तै आइएसपी ठिकै छ होइन अब सायद धेरैजना लकडाउनमा बसेको हुनाले चाहिँ धेरैले अब इन्टरनेट पनि युज गरेको हुनाले चाहिँ सायद ब्यान्डविथ एकदमै स्लो भएको पनि हुनसक्छ अनि के कुराहरू सिक्यो यो म्यानहन इन्टरनेसनल नेपालमा आइसकेपछि चाहिँ आफ्नो लाइफमा के चेन्जेस आयो सो त्यसपछि चाहिँ त्यो म्यानहन्टमा जानुपर्छ भन्ने चाहिँ थियो क्या मैले स्टार्ट गर्दा नै अनि त्यही ट्रेन गर्दै गरेँ अनि त्यसपछि मेरो एक्चुअल प्लान चाहिँ लाइक जुन वर्षकै त्यसको 1 वर्ष पछाडि जाने थियो होइन तर ठ्याक्क त्यो बेला अब फर्महरू पनि यताउता म्यानहन्टको पुरै प्रमोसन भइरहेको थियो क्या लाइक नयाँ सिजनको लागि ठ्याक्क त्यसको अब नेक्स्ट त्यो वर्ष नेसनलमा जाम त्यस्तो पनि थियो अनि जम नजम भन्दा भन्दै अरू अब लाइक फ्रेन्ड्सहरूले अब जसले चिन्नुहुन्छ उहाँले पनि अब जाऊ राम्रो हुन्छ सबैले भन्नुभयो अनि त्यसपछि चाहिँ गए नै भनौँ न राम्रै पनि भयो लास्टमा ओके सो जन तपाईँले के सोध्नु भएको थियो अहिले भर्खर अनि त्यो त इन्टरनेट अलिकति स्लो भएको हुनाले चाहिँ बिचमा अड्की आइरहेछ कि तिम्रो साउन्ड चाहिँ र ठिकै नै छ आर्यन अर्को गीततिर जाने हो ओके एकछिन तपाईँलाई एकजना एउटा कमेन्ट लेखाएको छ है यो आर्यन सिटौला ब्रो भनेर लेखाएको छ स्क्रिनमा पनि तपाईँले देख्नुहुन्छ ओ या इज माई फ्रेन्ड हाम्रो लाइक +2 मा सँगै पढे मिस यु टु भनौँ ओके लेट्स स्टार्ट सो यो चाहिँ एकदम फेमस नेपाली सङ परेलीमा है ओके परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख जान नदेऊ रोक नरोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा हो यो पनि एकदमै गजबको गीत गायो आर्यनले चाहिँ अब त्यसको कुराहरूमा अब मिस्टर ग्लोबल इन्टरनेसनलमा जाँदाखेरिको होइन त्यसको अनुभव अलिकति सुनौँ न ओके सो त्यसमा चाहिँ अहिले इन्ट्रोडक्सन भिडियोमा पनि त्यो अलिअलि हेर्नुभयो होला सो त्यसमा चाहिँ एकदम कस्तो भएको थियो भने सेप्टेम्बरमा भएको थियो बट कन्फर्मेसन नै भइरहेको थिएन क्या कहिले हुन्छ भनेर फिक्सै भइरहेको थिएन अनि आई गट कन्फर्मेसन एकदम 20-25 डेज बाँकी हुँदा मात्र भयो क्या कन्फर्मेसन अनि एकदम सबै कुरा छिटछिटो भयो अब इन्ट्रोडक्सन भिडियो अब नेसनल कस्ट्युम अनि अब अरू जस्तै त्यहाँ चाहिँ मेन चाहिँ हामीले पठाएको उसमा चाहिँ 3 दिल जज यु इन 3 क्राइटेरिया जस्तो भनेको थियो क्या एउटा चाहिँ स्विम सुट टक्सिडो अनि एउटा चाहिँ लाइक पर्सनल इन्टरभ्यू टाइपको त्यस्तै पर्सनल इन्टरभ्यू नै थियो
सो त्यसमा चाहिँ भनेको थियो अब अनि छिटो गर्नु पर्यो अब यो लाइक इन्ट्रोडक्सन भिडियोको पनि डब पनि राम्ररी गर्न पाएको थिएन क्या मैले कस्तो भएको थियो भने राति 1-2 बजे गर्नु परेको थियो सो एकदम सबै कुरा हेक्टिक भएको थियो क्या छिटो गर्नु परेको थियो अनि नेसनल कस्ट्युम पनि अब आइइसी लाइक डिजाइनिङ कलेज चाहिँ उहाँहरूले गरिदिनु भएको थियो सो 2-3 दिनमा मात्र लाइक सबै डिजाइन गरेर सबै गर्नु परेको थियो क्या सो यहाँबाट जाँदा चाहिँ एकदम छिटो गरेर जस प्रिपेयर गर्न चाहिँ धेरै टाइम भएको थिएन बट देन अनि त्यहाँ पुगेपछि आई गट टु लर्न अ लट भनौँ न त्यहाँ चाहिँ पेजेन्ट अब मिस्टर ग्लोबल भने चाहिँ पेजेन्ट अनि मोडलिङ कन्टेस्ट मेन चाहिँ मोडलिङ कन्टेस्ट जस्तै नै थियो सो कस्तो हुन्थ्यो भने अब तपाईँहरूको त्यहाँ अब स्पोन्सर्सहरू हुन्छ नि त अनि एभ्री डे चाहिँ हामीलाई अब कहिले यो स्पोन्सरकोमा लग्ने यो स्पोन्सर यो यस्तो त्यहाँ चाहिँ अनि एक्टिभिटिजहरू हुन्थ्यो क्या अनि एक्टिभिटिजहरू हुन्थ्यो अनि त्यही एक्टिभिटिजमा यु गट टु लर्न अ लट अब जस्तै हामीलाई अब एलिफेन्ट पार्कमा लगेको थियो होइन त्यहाँ चाहिँ अब थाइल्यान्डमा चाहिँ एकदम एलिफेन्ट्सहरूलाई अब्युज भनौँ न लाइक एनिमल अब्युज टाइपको अब सर्कसमा लग्ने यस्तो गर्ने अब त्यो फरेस्टमा पनि अब वुडहरू चप गर्दाखेरि एलिफेन्टहरू युज गर्ने सो त्यो हुँदा चाहिँ एलिफेन्ट्सहरू चाहिँ एकदम नराम्रो क्रिटिकल कन्डिसनमा हुन्थ्यो क्या अनि त्यसपछि त्यहाँ त्यो पार्कमा चाहिँ सबै त्यस्तो लाइक सिचुएसन नराम्रो भएको नभए जहाँबाट रेस्क्यु गर्न सक्छ तिनीहरूले चाहिँ एलिफेन्ट्सहरूलाई रेस्क्यु गरेर ल्याएको थियो सो त्यस्तै धेरै ठाउँमा लगाएको थियो हामीलाई अब जस्तै सोजहरू पनि गराएको थियो त्यहाँ फेसन सोजहरू पनि भएको थियो अनि सो सबै भयो सो त्यहाँ चाहिँ के भयो भने अब फ्रेन्ड्सहरू सबतिरको अब साथीहरू पनि बनाए यु गट टु लर्न अ लट अब सबै कन्ट्रिजहरूको भएपछि चाहिँ धेरै कुराहरू सिकिँदो रहेछ क्या कल्चरल डिफ्रेन्सहरू हुन्छ अब उनीहरूले के सोच्छन् आफूले के सोचिन्छ अब हाउ डु दे लिभ अब उता के गर्छन् अब सो त्यही हो त्यस्तै अब त्यही आई गट टु लर्न अ लट भनौँ न प्रिपेयर गर्ने पनि टाइम भएन धेरै अब मलाई चाहिँ के लाग्छ इन्टरनेसनली जानु अगाडि चाहिँ नेपालमा चाहिँ मेलको लागि चाहिँ प्रिपेरेसन चाहिँ धेरै केही हुँदैन क्या लाइक अब म यस्तोमा जानु अगाडि चाहिँ यु हेभ टु प्रिपेयर अनि यु हेभ टु डु एभ्रिथिङ होइन पहिलेदेखि अब जस्तै हाम्रो अब कोरियाको हिज माई गुड फ्रेन्ड अहिले पनि उसले चाहिँ मिस्टर ग्लोबल जितेको छ यो वर्षको अनि अहिले पनि कुरा हुन्छ उसँग सो उनीहरूको चाहिँ अब 1-1.5 वर्षदेखि प्रिपेयर गर्छन् त्यस्तो सबै हुन्छ बट नेपालमा चाहिँ अब त्यस्तो धेरै प्रिपेरेसन पनि छैन अब फिमेलमा त भर्खर आइरहेको छ अब मिस नेपालहरूले भर्खर राम्रो गर्न थालिरहेको छ मेलको बिस्तारै होला जस्तो लाग्छ बट अब मिडिया अटेन्सनदेखि लिएर प्रिपेरेसनदेखि लिएर अब कन्ट्रीले जति बुस्ट गर्नुपर्ने त्यो केही पनि हुँदैन क्या झन् मेलकोमा चाहिँ सो त्यो पनि होइन मलाई चाहिँ केही रियलाइज गरेँ त्यहाँ गर्दाखेरि अब जुन कन्ट्रीले अलिक प्रिफर गर्छ जति ग्रुम गर्छ अब सपोज लाइक कोरियामा मिस्टर ग्लोबल मिस्टर इन्टरनेसनल इज भेरी बिग होइन अब त्यहाँ प्रिपेयर पनि त्यही अनुसार हुन्छ मिडिया अटेन्सन त्यही अनुसार हुन्छ अब स्पोन्सर्सहरू त्यही अनुसार हुन्छ उनीहरूको सो अब उसले मिस्टर ग्लोबलले पनि अब क्यान्डिडेट पनि एकदम राम्रै नै हो अब उसले चाहिँ अब नेपाल जस्तो कन्ट्री नभए कुनै कन्ट्री अब कसैलाई थाहा पनि हुँदैन नि त मिस्टर ग्लोबल चाहिँ यताउता म्याक्सिममलाई चाहिँ त्यो भेरी इग्नोरेन्ट अब थाहा हुँदैन धेरै अब त्यस्तोलाई दिएर पनि केही त्यो छैन जस्तो हुँदो रहेछ क्या अब मार्केट पनि हेर्दो रहेछ उनीहरूले सो अब मलाई चाहिँ अब फ्युचरमा चाहिँ अब इन्टरनेसनलको यस्तो प्रिपेयर गर्दाखेरि चाहिँ त्यही हो सबैले अब मिडियादेखि लिएर स्पोन्सर्सदेखि लिएर अब गभर्मेन्टदेखि अब वी आर नेपाललाई रिप्रेजेन्ट गरेपछि गभर्मेन्टको साइडबाट पनि अलिक केही भयो नभए सबैबाट अलिअलि कन्ट्रिब्युट भयो अब प्रिपेरेसन पनि त्यो अनुसार राम्रै भयो भने चाहिँ नेपालले पनि राम्रो गर्न सक्छ जस्तो लाग्छ क्या लाइक डिफ्रेन्स देयर इज नट मच डिफ्रेन्स क्या जस्ट अब मार्केटिङदेखि लिएर प्रिपेरेसन अब सबै कुरा भयो आर्यनलाई प्रश्न आएको छ स्क्रिनमा प्रश्न आएको छ आसिमानु सक्सेनाको What was the most difficult time you faced during Mr. Global? So त्यहाँ त्यस्तो इन्टरनेसनलमा डिफिकल्ट टाइम भन्दा नि हेक्टिक हुन्छ क्या सबै कुरा बिहानदेखि लिएर रातिसम्मको आइटिनेरी हुन्छ होइन
अब हल्का प्रिपेयर गर्यो, बिहान यो सुट गर्यो, त्यसपछि यो स्पोन्सरकोमा गयो, यो कुरा गर्यो, अरूसँग मिडियाको मान्छेसँग बोल्यो, यस्तो त्यो आइटिनरी एकदम हेक्टिक हुन्छ त्यहाँ। त्यस्तो डिफिकल्टी भन्दा पनि दे विल जज यु अन एभ्री डे बेसिस जस्तो हुन्छ। अब यहीँ अब यति 1-2 वर्ष उसमा लागेपछि चाहिँ थाहा हुन्छ कि दे विल जज यु अन एभ्री डे बेसिस भन्ने थाहा हुन्छ नि त। अनि त्यसपछि चाहिँ वाट यु ट्राई टु डु इज अब एभ्री डे कसरी यु क्यान स्ट्यान्ड आउट, राम्ररी के गर्न सकिन्छ त्यही गरिन्छ नि त त्यहाँ आफूले। त्यहाँ चाहिँ त्यस्तो डिफिकल्टी चाहिँ त्यस्तो भएन। बरु डिफिकल्टी चाहिँ अब यहीँ अब प्रिपेयर गर्ने टाइम पनि थिएन, सबै कुरा अब छिटो भयो। नेपालमै त्यहाँ भन्दा नेपालमै बरु बडी हेक्टिक भयो भनौँ न। त्यहाँ त यु आर ट्राइन टु गिभ यर बेस्ट होइन, एभ्री डे राम्रो गरौँ जस्तो हुन्छ। सो त्यसमै सबै ध्यान जान्छ क्या। भोलिपल्ट यो छ त्यसको लागि प्रिपेयर गर्नु पर्यो, आजदेखि के गर्ने कसो गर्ने। कति दिनको जर्नी थियो मिस्टर ग्लोबलको चाहिँ? आई थिङ्क 15 to 20 डेजको बिचमा होला, 17-18 त्यस्तै होला। 15-17 त्यहाँ जाँदाखेरि चाहिँ धेरै कुराहरू, धेरै साथीहरू पनि बनाउनु भयो होला। या स्टिल अब लाइक अब कोरिया भने कोरिया, ताइवान, हङकङ, स्विजरल्यान्ड, त्यो अलि 4-5 जना लाइक हामी चाहिँ एकदम क्लोज भयौँ क्या त्यहाँ। लाइक सबैसँग थियो होइन, बट स्टिल इन्टरनेसनलकोमा उसमा चाहिँ लाइक वी स्टिल अहिले पनि हामी कुरा गर्छौँ होइन। एन्ड दे आर वान्टिङ टु कम टु नेपाल एज वेल। अब यो सकेपछि हेरौँ अब के गर्न सकिन्छ त्यसको लागि, लकडाउनहरू सबै उ भएपछि होइन। त्यही ग्लोबल फ्रेन्ड्स बनाएको रमाइलो पनि होइन। त्यही त अब एक त आफ्नो देशको पनि प्रमोट भएर आउँछ उतातिर होइन, अनि त्यो गर्दाखेरि त्यो कल्चरल रिलेसन्स भएर आउँछ, आइडियाहरू पनि सेयर भएर आउँछ। सो इट्स गुड। अर्को एउटा प्रश्न चाहिँ के हो भन्दाखेरि हु इज यर इन्सपिरेसन हुन्छ नि अब सधैँभरि अगाडि बढ्नको लागि दिनका दिन होइन, अगाडि बढ्नको लागि चाहिँ लाइक हु इज यर इन्सपिरेसन यो मोडलिङ फिल्डमा चाहिँ? मोडलिङमा चाहिँ त्यही मैले लाइक 17मा हाउस अफ फ्यासनबाट स्टार्ट गरेँ भनेको थिएँ। बट भन्दा अगाडि चाहिँ मलाई म्यान हन्ट, म हल्का रिसर्च गर्दा चाहिँ म्यान हन्ट यताउता हो सबभन्दा ठुलो भन्ने चाहिँ थाहा थियो। अनि मैले चाहिँ त्यो बेला चाहिँ 2013मा अनुप विक्रम साई, उहाँलाई चाहिँ आई वुड लुक अप टु हिम क्या एकदमै। आई स्टिल लुक अप टु हिम। अनि कोइन्सिडेन्टली अहिले चाहिँ लाइक हामी चाहिँ एउटै जिममा पनि जान्छौँ, मैले जिममा पनि भेट भइरहेको छ। अनि हि इज भेरी हम्बल पनि होइन। म चाहिँ पहिल्यैदेखि उहाँलाई चाहिँ हेर्दाखेरि एकदम वा कस्तो पर्सनालिटी एभ्रिथिङ हेर्दै फेरि कस्तो खतरा लाग्थ्यो क्या। अनि इभन आफ्टर गेटिङ टु नो हिम अ लिटल बिट चाहिँ एकदम अब त्यत्रो सेलिब्रिटी भएपछि पनि यु नो हि इज भेरी डाउन टु अर्थ अनि हाउ ही क्यारिज हिमसेल्फ होइन। आई लाइक द्याट। ओके, तपाईँले अब एउटा गेम खेलाउँ त? गेम खेल्ने? ओके, आई एम रेडी। गेम चाहिँ कस्तो भन्दाखेरि चाहिँ म शब्द भन्छु, एउटा कुनै वर्ड भन्छु, अनि त्यसपछि चाहिँ फर्स्ट थप के आउँछ त्यही जे आउँछ त्यही भन्ने, तर त्यसमा टाइम चाहिँ लिनु पर्दैन, फास्ट भन्नुपर्ने हुन्छ है त। वान वर्ड एन्सर। वान वर्ड एन्सर, तुरुन्तै फास्ट। रेडियो? थाइल्यान्ड? ब्युटिफुल। जे आउँछ त्यो भन्ने हो। म्यानहन इन्टरनेसनल नेपाल? फास्ट। अपर्च्युनिटी। ल टिकटक? नट गुड। sorry to whoever use it. गिटार? Love. Facebook? Social media. घिरौला? No. नेपाली movies? Improving. प्रियंका कार्की? Good actor. लकडाउन? Should end. यस्तो फ्रस्ट्रेट भइसकेको छु मैले लकडाउनमा। यो भगवान
अनि ठिकै नै छ अब त्यही भएर त नि हामी सधैँभरि 3 बजे आइरहेको होइन सो तपाईँहरूलाई ल्याउने प्रयास गरेर तपाईँहरूको लकडाउनको डायरिजहरू यसो सुनौँ भनेर सो तपाईँलाई एउटा प्रश्न आएको छ होइन म तपाईँलाई स्क्रिनमा देखाउँछु है त Did you think Okay. any time that you would be an international figure one day भनेर सोध्नु भएको छ Mary Moloma. Sister Mary, she taught me during my school days. So international figure, I don't think I am an international figure, है ना? तर Yeah. if you केही कुरा चाहिँ if you are into something, है ना? जस्ट गिभ एभ्रिथिङ ट्रस्ट द प्रोसेस होइन के गर्ने कसो गर्ने अब प्लान बनाउने होइन सेल्फ कन्फिडेन्स चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि मलाई अब आज भएन भने पनि इफ यु आर कन्फिडेन्ट अब इफ यु थिङ्क यु आर गुड इनफ होइन फर द्याट इफ यु थिङ्क यु आर गुड इनफ फर द्याट त्यसपछि मेक प्लान्स अनि वर्क फर वान्ट फेरि अलिअलि अड्की आइरहेछ है आर्यन सो अब इन्टरनेटले गर्दाखेरि चाहिँ सेल्फ कन्फिडेन्स भयो अनि इफ यु वर्क हार्ड फर वाट यु वान्ट आई थिङ्क इभेन्चुअली भोलि चाहिँ युल गेट देयर ट्रस्ट द प्रोसेस ओके रिजल्ट ट्रस्ट द प्रोसेस रिजल्ट विल कम सबैभन्दा गाह्रो चाहिँ के चाहिँ भएको थियो यो कम्पिटिसन हुँदाखेरि चाहिँ म्यान हन इन्टरनेसनल नेपालको चाहिँ आफूलाई सबैभन्दा गाह्रो लागेको त्यस्तो कुनै प्रोसेस अथवा त्यस्तो कुनै फेज ट्रस्ट द प्रोसेस रिजल्ट कममा चाहिँ इन्टरनेट एकदमै स्लो भएको हुनाले चाहिँ सुन्न पनि गाह्रो भइरहेछ अड्की आइरहेछ ल ठिकै नै छ तपाईँलाई म एउटा भिडियो देखाउँछु है त्यसो भए हेलो यो कस्तो अड्की आयो कि आर्यन यसो गर ल एउटा भिडियो देखाउँछु होइन त्यसपछि वी विल बी ब्याक है त I'm a setting sun, but I'll never run. I'm a dead man walking. I'm a dead man walking. I will stay and fight as long as I'm alive. I'm a dead man walking. I'm a dead man walking. So your theta format also almost says I'm a dead man walking. Hell's at my door. I'm a shadow of the man I was before. I'm a dead man walking. Before I die, I'll take every soul I can into the night and kill till I die. Till I die. Oh, and kill till I die. Lay 'em in the ground.
I'm a dead man walking. I'm a dead man walking. Till my final breath, there'll be dust and death. I'm a dead man walking. I'm a dead man walking. I'm a dead man walking. Hell's at my door. I'm a shadow of the man I was before. I'm a dead man walking. Before I die, I'll take every soul I can into the night and kill till I die. And kill till I die. And kill till I die. I said no, you said yes, I will go. Don't love you no more. And you left me alone with a broken soul. And you killed all my dreams, you killed everything. Can go on living without you by my side. Dead man walking without you by my side. Dead man walking. You killed me when you left me, now you're looking at a dead man walking. Kill me when you left me, now you're looking at a dead man walking. Kill me when you left me, now you're looking at a dead man walking. Kill me when you left me, when you left me at a dead man walking. Dead man walking. Dead man walking. Dead man walking. You never done before. I said black, you said white, I don't mind. Let's leave that behind. I'm sure we can find some way to plan. 'Cause you killed all my dreams, you killed everything. Can go on living without you by my side. There's no death, there's no life. You. सो कस्तो लाग्यो यो भिडियोहरू हेर्दाखेरि चाहिँ आर्यनलाई? फाइनली त्यही एकदम रमाइलो लाग्छ। अब के गरेको थियो यु नो मेमोरिज सबै रिफ्रेस हुन्छ। अघि त्यही फर्स्टको भिडियो हेर्दा पनि एकदम अब लकडाउनको बेला पुरै पहिलाको कुराहरू जे सम्झिँदा फेरि एकदम यु फिल गुड के गरेर रहेछ भनेर हो। तपाईलाई एउटा प्रश्न आएको छ यो स्क्रिनमा।
प्रेजेन्ट प्यासन सो या अहिले पनि अलिअलि त हुन्छ है प्यासनले पनि बट स्टिल ब्याचलर्स या आई कम्प्लिटेड माई ब्याचलर्स भर्खर या अक्टोबरमा सक्यो सो अबको प्लान चाहिँ या फर्स्ट अब मास्टर्स आई विल डु माई मास्टर्स अनि त्यसपछि अहिले एक्टिङ पनि लाइक डिप्लोमाहरू गरेछ अनि प्रोजेक्टहरू पनि अलिअलि अन द वर्ड्स भनौँ न लाइक लकडाउन अगाडि अब हुन लाग्यो जस्तो थियो सो अब फर्स्टमा चाहिँ अब यस आई विल डु माई मास्टर्स प्लान चाहिँ त्यही छ मास्टर्स गर्ने अनि त्यही अब थिएटरहरू पनि गर्ने प्लान छ लेट्स सी यो मोडलिङ असाइनमेन्टहरू पनि गरिराख्ने अनि फर्स्टमा चाहिँ मास्टर्स गर्ने अनि त्यही प्यारेलली लग्ने एन्ड द्याट्स वाट द प्लान इज हुन्छ त्यही त अहिलेसम्म चाहिँ अब केही गरी यो म्यानेज नभएकै चाहिँ यु नीड टु हेभ अ ब्याकअप जस्तो लाग्छ हो त्यो ब्याकअप त हुनु पर्यो सो लङ टर्ममा चाहिँ के चाहिँ देखाएको छ लाइक वाट यु वान्ट टु डु वाट आर यर फ्युचर प्लान्स फ्युचर इमिडिएट फ्युचरको चाहिँ त्यही हो अहिले अब त्यही मास्टर्स गर्ने अनि त्यसपछि थिएटरहरू मोडलिङ असाइनमेन्टहरू पनि गरिराख्ने एन्ड आफ्टर द्याट चाहिँ वान्स त्यो अब ब्याकअप पनि हुन्छ सो या युल हेभ समथिङ टु फल ब्याक अन अनि त्यसपछि चाहिँ मेबी अब राम्रो जब भयो भने मेबी आइल जब गर्ने सँगसँगै लेट्स सी आइल ट्राई न टेक अब प्यारल लग्ने दुइटैलाई सकेसम्म सो प्यारल लग्ने त्यसपछि कहाँ चाहिँ धेरै अनि घर परिवारले सपोर्ट फार फरवर्ड पनि हेरेको छैन अहिले चाहिँ सो कस्तो छ सपोर्ट घरतिर चाहिँ सपोर्ट लाइक दिस सपोर्ट मी होइन कस्तो हुन्छ भने चाहिँ वाट आई फिल इज पेरेन्ट्स वान्ट द बेस्ट फर देयर चिल्ड्रेन अब जबसम्म अब जे कुरा पनि स्टार्ट गर्दाखेरि चाहिँ स्केप्टिक हुन्छ नि त स्केप्टिक हुने हो लाइक यो फिल्डमा त्यस्तो सिक्युरिटी पनि त्यस्तो हुँदैन होइन फाइनेन्सियल सिक्युरिटी पनि हुँदैन सो वान्स यु स्टार्ट डुइङ वेल अनि देन अनि तब मात्र चाहिँ दे फिल लाइक ओके त्यस्तो हुन्छ तर पनि स्टिल सपोर्ट त एकदम सपोर्टै गर्नुहुन्छ इन्टरनेसनल जाँदा पनि अब स्पोन्सर्सहरू लाइक आई हेड भेरी लिमिटेड स्पोन्सर्स अलिअलि एकदमै थोरै थियो भनौँ न फाइनेन्सियलीदेखि लिएर सबै गर्ने यताउता त्यो बेला चाहिँ लास्ट 15-20 डेज त एकदम हेक्टिक थियो इन्ट्रोडक्सन भिडियोदेखि सुट गर्नेदेखि लिएर अब प्रिपेयर गर्नेदेखि लिएर अब डिजाइनरकोमा जानेदेखि लिएर सबै कुरा सो या माई फ्यामिली हेल्प मी अलट त्यो टाइममा अहिले पनि दे डु अनि त्यो या अब त्यही पढ्ने अब कम्प्लिट स्टडिज अनि त्यसपछि सकेसम्म त्यही त अब अझै नै बाँकी नै छ होइन भर्खर तपाईँको ब्याचलर सकिएको छ भनेपछि लाइफ त अझै देख्ने बाँकी छ होइन लाइफमा अझै धेरै कामहरू गर्न बाँकी नै छ धेरै कुराहरू सिक्न बाँकी नै छ सो आई थिङ्क तपाईँले जे पनि गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ सो अब अन्तिममा अब हाम्रो जाने बेला पनि हुन लागिसक्यो सो लेट्स लिसन टु यर कुनै गीत सो कबवेबको सुनौँ न त कबवेबको थ्याङ्क यू कबवेबको लेट्स सी अर्को एउटा चाहिँ प्लान गरेको थिएँ आई थट यु मेक अस प्ले अनदर गेम मेक मी प्ले अनदर गेम सक्यो तपाईँको अब ठ्याक्कै अब टाइम पनि सक्नु लाग्यो होइन फेरि इन्टरनेटको यो कनेक्सन्सले गर्दाखेरि अनि राम्रो तरिकाले कम्युनिकेसन पनि हुन पाएन कि सो अर्को गेम पनि थियो हामीसँग तर समय सकिन लाग्यो अब लास्टमा एउटा गीत सुनौ धमाकेदार गीत धमाकेदार त होइन यो एक्स मारिकाको हाम्रो नेपाल भन्ने यसको अगाडिको हल्का फर्स्ट वर्स मात्र ढाका टोपी सिरैमा दौरा र सुरुवात नेपालीको छोरो म देश मेरो नेपाल ढाका टोपी सिरैमा दौरा र सुरुवात नेपालीको छोरो म देश मेरो नेपाल यो हाम्रो
यो हाम्रो नेपाल झुक्दैनौ कहिले हामी कसैसँग पनि सानो यो देश भए पनि रगत बगाइदिन्छौँ हामी यो हाम्रो नेपाल थ्याङ्क यू थ्याङ्क यू इट वाज रियली गुड एकदमै रमाइलो लाग्यो होइन सायद हाम्रो भ्युअर्सहरूलाई पनि एकदमै रमाइलो लाग्यो होला सो अन्तिममा केही भन्न मन छ आर्यनलाई वाट यु वान्ट टु से टु योर भ्युअर्स या सो यो दिस सङ वाज अल्सो अबाउट नेपाल होइन सो त्यही सबैजनालाई फलो नेपाल गभर्मेन्ट्स अर्डर होइन स्टे सेफ स्टे इनसाइड यर होम्स सकेसम्म यो लकडाउनमा ननिक्लिनु ग्रोसरी लिन एकदम इम्पोर्टेन्ट काम छ भने मात्र निक्लिनु अनि त्यही माई सिस्टर माई ब्रदर अब मेरो कजन दाई पनि माई सिस्टर सी इज अल्सो अ डक्टर होइन सो यो टाइममा चाहिँ अल द डक्टर्स अनि त्यो पुलिस मेन जो चाहिँ अल द कप्स अनि एभ्री वान अब एम्बुलेन्स ड्राइभर्सदेखि लिएर नर्सेस जो चाहिँ अब खटिराख्नु भएको छ यो टाइममा दोज सबैजनालाई चाहिँ या आई गिभ माई रेस्पेक्ट भनौँ न थ्याङ्क यू फर हेल्पिङ यो टाइममा सो त्यही स्टे सेफ स्टे इनसाइड यर होम्स यदि भन्दै अब हामी बिदा माग्ने हो त आर्यन होला अब टाइम सकिसक्यो सो हुन्छ थ्याङ्क यू सो मच आर्यन आज आइदिनु भयो होइन सो यो लकडाउनको बेलामा सायद केही न केही रमाइलो भयो होला भन्ने लाग्छ सो इन्जोय गर्नुभयो होला थ्याङ्क यू मोहिन दाई हुन्छ अब अहिलेको लागि हामी छुट्टिन्छु यो फाइनल भिडियो फेरि प्ले गर्छु अनि त्यसपछि वी विल बी ब्याक टुमोरो अनि तपाईँलाई चाहिँ को हेर्न मन छ होइन त्यो तपाईँले हाम्रो कमेन्ट सेक्सनमा पनि तपाईँले लेखेर पठाउन सक्नुहुन्छ अनि आजको सो तपाईँलाई कस्तो लाग्यो भन्ने कुराहरू पनि लेखेर पठाउन सक्नुहुन्छ सो तपाईँको फिडब्याकहरू अनि कसलाई चाहिँ हेर्न चाहनुहुन्छ यो म्यानहन इन्टरनेसनल यो लकडाउन डायरिजमा चाहिँ सधैँ हामी 3 बजे आइरहेका छौँ सो यो लकडाउन भइन्जेलसम्म चाहिँ तपाईँलाई इन्टरटेन गराउनको लागि चाहिँ सो अब हामी बिदा माग्छौँ अब यो भिडियो देखाउँछु अनि त्यसपछि हाम्रो आजको लागि चाहिँ यति नै हुन्छ सो थ्याङ्क यू सो मच फर वाचिङ बाई Thank you everyone. Bye. Global Nepal 2019, ladies and gentlemen, is contestant number 9, Aryan Sitaula. So here we have Mr. Global Nepal 2019, Aryan Sitaula. Please put your hands together for him. From the land crowned by the majestic Himalayan ranges, shrouded by mystery and allure, the birthplace of Lord Buddha, and home to the highest peak in the world. I am Aryan Sitaula, Mr. Global Nepal 2019. I was born in the plains under the scenic hills of eastern Nepal. Since my childhood, I was always into sports and music. My father always encouraged me to push harder for the things that I aspired to do. My mom taught me the value of giving and being selfless, and my sister has been my source of support in every step of my life. My roots and my family values are my biggest strengths, and they've helped me reach where I am today. I gradually got into fashion and modeling, and I won the title of Mr. Global Nepal 2019.
I believe that we should respect and preserve our culture and also encourage others to do the same. I believe in hard work and persistence and would suggest others to believe in themselves. Thus, I can inspire others through my actions and my work. Today, I am proud to hold my national flag in this global stage, representing the birthplace of Lord Buddha, the resilient spirit of the brave Gurkhas, and the spirit of 30 million Nepalese. 38 gentlemen, all inspiring, each representing a different culture of the globe. They have come to the land of smile of compete in one of the greatest competition of its kind. 38 men, only one will become Mr. Global.